सर गृहमन्त्री भइसकेपछि त रविले एक्सन त लिन सुरु गरिसके नि है अच्छा काम गर्छन् जस्तो लाग्यो भरोसा त जनताको भरोसा आशा निराशामा चाहिँ नजानी भयो सुनकाण्डलाई पनि हेर छानबिन गरेर निष्पक्ष भनेर आदेश दिइसक्नु भयो वसन्त कुँवर भन्ने हाम्रो प्रहरीको सरलाई यो विषयमा चाहिँ एकदम होइन गर्छु भनेर गएपछि त गर्नै पर्यो कर्तव्य पनि हो त्यो होइन त्यहाँ गएर सुत्ने त होइन गाडीमा चाहिँ अगाडि पछाडि चाहिँ सेक्युरिटी राखेर सारेन बजाउँदै हिँड्ने मात्रै त काम उहाँको होइन त्यो भएर उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि जुन यो हाम्रो पूर्व उपराष्ट्रपतिका के अरे छोराहरू के भन्छ त्यसलाई राम्रो भाषामा बिर्से राष्ट्रपतिको छोरा छोराहरू के दुईवटा दिपेश पुन र अर्को जितेन्द्र पुन चाहिँ सुनकाण्डमा मुसिनु भएको छ हजुर त्यसमा चाहिँ अर्को के अरे जितेन्द्र पुन भन्नेले त राष्ट्र बाबुको चाहिँ तपाईँको नाम राष्ट्र पूर्व राष्ट्रपतिको पद आफ्नो सारा कुरा चाहिँ धितोमा राखेर चाइनिज व्यापारीबाट सुन ल्याउनु हुँदो रहेछ के बाँकी हजुर अनि बाँकी सुन ल्याउनु भएछ चार पाँचचोटि ल्याउनु भएछ अनि एकचोटिको चार किलाको त पैसै नदिकेर उहाँ फरार हुनुभएछ सुन ल्याएर बेच्नुभयो तस्कर गर्नुभयो नि कानुनले त्यस्तो गर्न मिल्दैन त्यो भएर उहाँ तस्कर हुनुहुँदो रहेछ राष्ट्र पूर्व राष्ट्रपतिका छोराहरू होइन अनि त्यो चाइनिज व्यापारीलाई पनि धोका दिनुभएछ अनि त्यो चाइनिज व्यापारीले चाहिँ के गरेछ भन्दाखेरि सार्वजनिक गरिदियो होला त्यहीँबाट कान्तिपुरले त्यो भिडियो सिडियो पायो होला त्यो भएर भिडियो सहित आयो पैसा नदिएको कारणले गर्दा रुष्ट भयो अथवा त्यो कान्तिपुरले पनि त्यहीँबाट पायो होला त्यो भिडियोहरू अब यस कुरालाई चाहिँ छानबिन गर्नुपर्छ भनेर गृहमन्त्रीज्यूले आदेश दिनुभएको हो त्यो त राम्रै हो है नराम्रो नराम्रो त होइन होला राम्रै होला एक्सन लिन सुरु गर्नुभयो अब जीवी राईलाई कहिले समात्ने हो त्यो हेर्न बाँकी छ अब भागी के अरे भागीरथी भन्नाले निर्मला सालिन अर्को केस पनि हेर्छु भन्ने एकदमै हेर्छु भन्ने कुरा गर्नुभएको थियो त्यो पनि के गर्नु हेर्न बाँकी छ बाँकी छ तर अब यो जनताको छोरो राष्ट्रपति भयो अनि राष्ट्रपतिका छोराहरूले चाहिँ तपाईँको अलिकति यसो म काट्ने मान्छेले हात चाड्छ भने जस्तै यसो दुई चारवटा चाहिँ तपाईँको अनियमितताहरू भ्रष्टाचारहरू होइन तस्करीहरू त गर्न पाउँछ होला जस्तो लाग्छ क्या मलाई किनभने कति राजा महाराजका छोराहरूले मात्रै तस्करी गर्ने जनताकै छोरा राष्ट्रपति उसका छोराले सरासर भोलि गृहमन्त्री रवि बने रविले पनि त्यस्तै काम गर्ला रविका छोरा छोरीले गर्ला जनता होइन त रवि पनि जनता हो पहिले महाराजका छोरा छोरीले गर्थे त्यस्ता तपाईँलाई यसो बुझ्दाखेरि रविको बारेमा तपाईँलाई के लाग्छ रवि गृहमन्त्री भने अब हुन त मन्त्री भनेपछि ए बङ्गलादेखि लिएर अनेकौँ पैसा त कति कमाउने हुन्छ नि त्यस्तो गर्ला जस्तो लाग्छ नि अनि तपाईँको यो सम्पत्ति शुद्धिकरणले छानबिन गरिरहेको छ उनको पनि अगुत सम्पत्ति कमाएको अरे भन्ने कुरा आयो बाहिर बजारले कसले रवि लामिछानेले त्यही भएर सम्पत्ति शुद्धिकरणले त छानबिन गरिरहेछ त्यसमा पनि छ ब्याङ्क स्टेटमेन्ट माग्यो सबै छ त्यो कहाँ अब हेरौँ न त्यही त यो फैसला भएको छैन छानबिनकै क्रममा छ अब यो गुपचुप होला तपाईँको कुरा त रहस्य छ यो त बुझ्नलाई त धेरै समय लाग्ने भयो त हामीलाई लाग्दैन कि बुझ्न नसक्ने भयो लाग्दैन अब त्यो छानबिन त्यही भएर त अघि मैले भने तपाईँको नैतिकताले दिँदैन थियो हजुर होइन अब तपाईँको विचारमा नैतिकताले पनि दिँदैन थियो अहिले गृहमन्त्री बन्न जानलाई ताल परे अब रवि सिद्धिन्छन् अब सिद्धिन्छन् नै भनेर सिद्धाउन खोजिएको छ भन्ने तपाईँको कुराले बुझ्यो होइन राजनीतिमा अब एकले अर्कालाई नसिद्धाइकन अगाडि बढ्न सकिँदैन होइन राजनीति भनेकै त्यही हो गेम भनेको उसलाई नसिद्धाइ गृहमन्त्री अर्को बन्न सक्ने होइन प्रधानमन्त्रीलाई नसिद्धाइ अर्को प्रधानमन्त्री बन्न सकेन होइन राष्ट्रपति नै त्यही हो के बुझ्नुहोस् भन्दाखेरि गेममा नि एउटा पक्षले अर्को पक्षलाई त हराउनै खोज्छ नि हुँदैन नत्र भने त गेम इन्ट्रेस्टिङ पनि हुँदैन हारजित पनि हुँदैन त्यो राजनीति पनि खेल हो क्या त्यो एउटा पक्षले अर्को पक्षलाई जसरी हुन्छ घेराउनै खोज्छ होइन फुटबल खेलमाहरू पनि रणनीतिहरू परिवर्तन गर्छ खेलाडी परिवर्तन गर्छ ठुलो जसरी मास्टर प्लान हुनसक्छ त्यही भएर राजनीति पनि एउटा गेम होइन गेममा यस्ता कुराहरू चलिरहेको छ यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ हुन्छ दर्शकबिन नमस्कार यति बेला तपाईँहरू विभिन्न मिडिया हेर्दै हुनुहुन्छ नागरिक बचाउका अभियानकर्ता दुर्गा परसाईलाई समाउने भन्ने हल्ला चलिसकेपछि परसाई आफै गिरफ्तारको लागि एयरपोर्टमा आएर पत्रकार सम्मेलन गरेर मलाई समाउन खोजियो अनेक कुराहरू उहाँले गरिराख्नु भएको छ यो विषयमा हामी चाहिँ आज मनोविद गोपाल ढकाल सरसँग कुराकानी गर्दैछौँ
सर नमस्कार, स्वागत छ तपाईलाई। बासुरी जी तपाई पत्रकार भइसक्नु भएछ के हो तपाईको खेल सर, समयको खेल। तपाई अभियन्ता हुनुहुन्थ्यो, विशेषज्ञ हुँदै पत्रकार हुनुभयो, भोलि नेता हुनु होला, गृहमन्त्री हुनु होला, प्रधानमन्त्री हुनु होला। हजुर, बधाई छ तपाईलाई। सुखपछि दुःख, संसार घुमाउरो गोलो छ भन्छन् नि सर, हैन? हो, कहिले के कहिले अब यो मान्छे जन्मेपछि मृत्यु अवश्य छ भने जस्तै होइन, नाटक यो फिल्म शैली जस्तै भइरहेको मेरो चाहिँ होइन। ठिक छ, ठिक छ। यो यस्तो ठाउँ हो नेपालमा, गोरु पनि भ्याउँछ अनि तपाईँको के अरे यो सिस्नुमा पनि भोगटे, सिस्नुको बोटमा पनि भोगटे फल्छ, जे पनि हुन्छ नि त नेपाल। तपाईँ त्यसो मलाई आज पत्रकार दिएर अचम्म होइन, ठिक छ, अचम्म मानिनँ, किनभने अचम्म मान्नुपर्ने नै केही छैन नेपालमा, जे पनि चल्छ। मेरो त सोख पहिलादेखि अलिअलि यो पत्रकारिता पनि थियो कि सर, होइन? ठिकै छ, अब भन्नु न, पर्साई दुर्गा पर्साई नागरिक बचाउनु पर्छ, नागरिक पीडित भए, खत्तम भए, बर्बाद भए, आज 80-90 लाखजना बाहिर गए भन्दै आफ्नो अभियान चलाइराखेका छन्, यो विषयमा तपाईँलाई के लाग्छ सर? यो अभियान कस्तो हो? राम्रो हो नि, राम्रो हो, एकदम राम्रो। देशको लागि, जनताको लागि के गर्छु भन्नु आफैमा राम्रो होइन, जनताका मुद्दाहरू लिएर आउनु आफैमा राम्रो कुरा हो होइन। तर कति गर्न सक्छन् भन्ने कुरा हो त्यो, उनको पछाडिको भित्री केही इन्टेन्सन के पो छ कि होइन भन्ने कुरा हो, नियत के हो उहाँको भन्ने कुरा मात्रै हो। नत्र भए त जनताको पक्षमा आवाज उठाउनु, जनताको पिरमार्काको बारेमा आवाज उठाउनु, होइन, व्यतिथिको बारेमा आवाज उठाउनु आफैमा नराम्रो होइन। तर के उद्देश्य लिएर उठाइराखेका छन्? स्टन बाजीको हो कि अथवा आफ्नो अपराधलाई छोप्न पो हो कि होइन, ऋण आफ्नो ऋण खाइरहेका छन् अरे भन्ने कुरा सुनेको छ। 6-7 अर्ब नै ऋण छ अरे पर्साईलाई, होइन, हल्ला 6-7 अर्ब नै, अनि त्यो त्यसको लागि उनलाई च्याप्याहारे के च्याप्याहारे, बैङ्कले अनेक संस्थाहरूले होइन, त्यसपछि अरूलाई उचाल्दै ऋण तिर्नु पर्दैन, 20 लाखसम्म मिना हुन्छ भन्दै आज लाखौँ पीडितहरू निक्लिसके है, निक्लिन चाहिँ। त्यो हो आफ्नो ऋण तिर्नु नपरोस् भनेर बार्गेनिङको लागि होइन, थर्काउनको लागि यदि त्यो गरेको भने त गलत कुरा हो होइन। अब त्यो कुरा पनि गाई गुई सुनिराखेको छ, तपाईँले भन्नुभयो उहाँको पनि अरबौँ ऋण छ अरे, उहाँले आफै भन्नुभएको छ, ऋण पनि तिर्नु भएको छैन अरे होइन। त्यो कारणले गर्दा अब अरूलाई उचालेर होइन, अरूलाई अगाडि सारेर आफ्नो पनि दुनु सोझ्याउने पो उहाँको रणनीति हो कि भन्ने कुरा पनि छ नि त होइन। त्यही भएर खैर जे होस्, अब यो इतिहासले देखाउला, भविष्यले देखाउला, तर के पनि हो भन्दाखेरि ऋण लिइसकेपछि ऋण तिर्दैन भन्नु आफैमा त्यो सही कुरा होइन। र अस्ति अर्थमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो ऋण तिर्दैन भन्ने, ऋण लिइसकेपछि ऋण तिर्दैन भन्ने, अनि उकास्ने मान्छेलाई चाहिँ कारवाही गरिन्छ भनेर पनि कारवाही हुनसक्छ सर भनिसक्नु भएको छ होइन, तपाईँको के अरे अर्थमन्त्रीले। त्यही भएर अब कानुनसम्मत चाहिँ उहाँले काम कारवाही अगाडि बढाउनुहुन्छ भने त्यसलाई त मान्य नै हुन्छ, कानुनमा टेकेर गर्नु पऱ्यो जे पनि होइन, उग्रता होइन, उदण्डताले त हुँदैन। त्यही भएर ठिक छ, उहाँको मुभमेन्टमा जनताहरूले अरू पीडितहरूले साथ दिइरहेका छन् होइन, उहाँका समस्याहरू सम्बोधन हुन्। अब यहीँ तपाईँको अगाडि चाहिँ मिटर ब्याजी पीडितहरू हुनुहुन्छ होइन, तपाईँले देखिरहनु भएको छ, खाना बसिरहेका छन्। अनि अर्को चाहिँ अब हिजो मात्रै रवि लामिछानेले मिटर ब्याजी पीडितहरूसँग वार्ता गर्नुभयो, यो पनि सफल होस् होइन, सहकारी पीडितहरूको पनि समस्या समाधान होस्, सबैको समस्या समाधान होस् भन्ने त हाम्रो चाहना कामना त्यही हो होइन र, तपाईँ पनि त्यही चाहनुहुन्छ होइन? त्यो त सबैको चाहना त्यही हो। पर्साईलाई भनेपछि तपाईँले भनिहाल्नुभयो है, अर्थमन्त्रीले पनि बोलेका कुरा, यदि पर्साईलाई समातिहाल्यो भने रवि गृहमन्त्री छन् नि त्यति बेला, रविलाई अलिकत असर गर्दैन होला? यस्तो हो, अपराध गर्यो भने त लाखौँ फ्यान छन्। यस्तो के हो बुझ्नु पऱ्यो भन्दाखेरि, पक्रिनको पनि कारण चाहिन्छ, त्यसै त कसैले पक्रिँदैन, उहाँले कानुनलाई मिच्नुभयो होइन, कानुनको नजरमा अपराध गर्नुभयो भने पक्रिने हो, नत्र त्यसै पक्रिँदैन होइन। उहाँले मलाई पक्रि, तपाईँले मलाई पक्रि भनेर कराए पनि कोही आएर पक्रिँदैन के, पक्रिन्छ त, तपाईँले अपराध गर्नु पऱ्यो, अपराध गरिसकेपछि पक्रि पनि भन्नु पर्दैन, आफै आएर के गरिदिन्छ प्रशासनले, प्रहरीले पक्रिन्छ। त्यही भएर दुर्गा पर्साईले मलाई पक्रिन्छ भन्नु अथवा पक्रिँदैन भन्नु अथवा मलाई आज पक्रि भन्नु, त्यो आफैमा त्यो तुक्को कुरा होइन। उहाँले कानुनसम्मत रूपमा कारवाही आफ्ना काम गर्नुभयो होइन, अभियान चलाउनुभयो भने कसैले पक्रिँदैन, अब अपराधै गर्नुभयो होइन, कानुनको नजरमा दण्डनीय काम गर्नुभयो भने त पक्रिन्छ,
त्यही भएर अब अहिले यसो हेर्दाखेरि अलिकति पर्साईलाई समात्नुको कार्य चाहिँ के होला त त्यसो भए उहाँले ल एकछिनको लागि 20 लाखसम्म तिर्नु पर्दैन मिना हुन्छ भन्ने तरिकाले बोले उहाँले मिना गर्नुपर्छ भनेर एउटा पीडितको आवाज बोलिदिएको मात्र त हो नि उहाँले तिर्नै पर्दैन नतिर नै अब सबै मिना नै गर्छु भनेर रोकटोक त गरिसकेको छैन होला माग राख्न पाइन्छ माग शान्तिपूर्ण तरिकाले माग राख्न पाइन्छ तर अरूको मानहानी नगर्ने हिसाबले अरूलाई आरोप पनि लगाउनु हुँदैन होइन अहिले पछिल्लो समयमा त साइबर क्राइमका कुराहरू छन् उहाँले चाहिँ दिनदारै तपाईँको चाहिँ मारवाडीदेखि लिएर व्यापारीहरूको चाहिँ नाम सार्वजनिक गर्नुभएको छ नेताहरूको पोल खोल्नुभएको छ नेताहरूको पोल खोल्नु भएको छ अब जिमीलाई समेत कहाँ राखेको छ ठ्याक्कै भन्दैले हेर्नु कसको कसको घर ऊ सन्तोष कार्कीको मैले के अरे कुन ठाउँ रे मलेसियामा सन्तोष कार्कीको घरमा छ अथवा घर अथवा के सन्तोष कार्कीसँग छ भनेर भन्ने कसरी थाहा पाउँछन् कि उहाँको दिमाग चाहिँ साँच्चीकै कसरी तेज भएको होला तपाईँको विचार के लाग्छ सर्पको खुट्टा सर्पले नै देख्छ भन्ने जस्तै उहाँ पनि अब व्यापारी हो उहाँ पनि यताउति होइन गर्ने मान्छे उहाँसँग पनि लिङ्क होला देशी विदेशी शक्ति व्यापारीहरूसँग तपाईँको दुबईका व्यापारीहरूसँग उहाँको सम्बन्ध छ यी यावत कुराहरू त हामीले गरेका छौँ नि त त्यो लिङ्क होला उहाँको लिङ्क होला समात्न पर्छ कि पर्दैन होला अब त्यो त पक्रिँदा त नोटिस इन्टरपोलमै त्यो नोटिस जारी भइसक्यो नि नपक्रिने भन्ने कुरा त होइन पर्साईले के भन्नुभयो भने मलाई 7 दिन तिमीले समात्न सकेनौ भने 7 दिन मलाई यो आदेश देऊ म 7 दिन समातेर ल्याइदिन्छु भनेर गृहमन्त्रीलाई नै चेतावनी दिए कि त्यो त इष्टन बाजी हो कि उन पक्रिने उसलाई अधिकार दिने पनि हुँदैन दिँदैन कसैले पक्रिने पनि भन्दैन त्यही भएर त्यो भन्ने कुरा मात्रै हुन् कि ती सबै कुराहरू उहाँ अलिकति इष्टन बाजी होइन अलिकति चर्चा अलिकति त्यस्तै खालका कन्टेन्टहरू दिइराख्नुहुन्छ उहाँले नागरिक बचाउनुपर्छ नागरिकको पीडाबारे बोल्नु ठिक बाहिर मान्छे फसेका पीडित भएका जो फाँसी नै सजाय पाएका त्यो व्यक्तिहरू ल्याएको पनि एकदम ठिक हो राम्रो हो सबै राम्रो तर यो बोलीचाली असभ्य भयो भन्ने कुरा तपाईँको अब त्यो पनि हो कता कता अब शैली पनि हुनसक्छ कति त होइन तर समाजले पचाउने हुनु पर्यो अरूको मान मर्दन गर्नु भएन अब उहाँले अब एउटा त अब किन चुप लागिरहेका छन् थाहा छैन नेताहरूको नाम तस्कर भनेर सार्वजनिक गर्दाखेरि होइन त्यो त मानहानीकै कुरा हुन्थ्यो साइबरमा जान्थ्यो कहाँ पाइन्छ त पाइँदैन नि त होइन त्यति गर्दाखेरि पनि प्रशासनले उसलाई पक्रिरहन सकिरहेको छैन त्यो चाहिँ अचम्मको कुरा है सबैभन्दा अचम्म लागेको कुरा चाहिँ त्यही हो उहाँले दिनडाँडे होइन सार्वजनिक कार्यक्रम गरेर होइन फोटो तस्कर भनेर चाहिँ फोटो ताँच्दा पनि देखाउँदाखेरि पनि मिडियामा सनसनीपूर्ण हुँदाखेरि पनि ती कोही व्यक्तिले उसलाई चाहिँ उजुरी पनि दिएनन् मानहानीको पनि दिएनन् साइबरमा पनि गएन तपाईँहरूले पनि भिडियो हाल्नुभयो त्यो भिडियो पनि तपाईँहरूलाई पनि साइबर लागेन उहाँको व्यक्तिहरू सब सबै रहन्छ न भनौँ न अब सबै तपाईँलाई त थाहा छ ठ्याक्कै दुर्गा पर्साई कस्तो व्यक्तित्व होला त मन कस्तो होला तपाईँको विचार के लाग्छ अब कहाँ मनभित्र त कुछ हेर्न सक्छ र होइन राम्रै मान्छे होला अब संसारका सबै मान्छे राम्रा छन् नराम्रो कोही पनि छैन तपाईँ पनि राम्रो हुनुहुन्छ सबै राजा सोचाइमा फरक एकदमै सही कुरा हो हेराइमा दृष्टिकोणमा फरक पर्ने कुरा हो त्यही भएर हामी सबै प्रकृतिका देन हौँ होइन हामी सबै राम्रा छौँ हामी सबै 101 छौँ हामी सबैमा एउटा विशेषता छ खुबी छ तपाईँमा पनि एउटा खुबी होला उहाँ साथीहरूसँग पनि एउटा खुबी होला त्यही भएर कोही राम्रो कोही नराम्रो भनेर मूल्याङ्कन गर्ने होइन क्षमता मसँग छैन त्यो अधिकार पनि मेरो होइन त्यो कर्तव्य पनि होइन भन्न पनि मिल्दैन यो राम्रो यो नराम्रो भनेर छुट्याउने म को हो र होइन त्यही भएर सबै मान्छे राम्रा छन् दुर्गा प्रसाई पनि राम्रो हुन्छ रवि लामिछाने पनि राम्रा हुन् सबै राम्रा छन् नराम्रो त मैले कसलाई भन्न सक्छु सबै राम्रो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार एकदमै त्यसो भए पर्साईलाई समात्ने यो हल्ला मात्र जस्तो छ है होइन अब उहाँले कानुन उल्लङ्घन त गर्नुभएको छ होइन मैले देखेँ कोहीले त फेरि समात्छ 10-11 वर्ष जेल जान नि सक्छ अब पर्साई भन्ने कुरा नि गरिराखेको छन् त्यो त उहाँलाई के अभियोग लाग्छ होइन पक्रिन्छ पक्रिँदैन कसरी अगाडि बढ्छ मुद्दा भन्ने कुरा हो मन्त्री तर रवि आउनु नै पर्साईलाई समात्नु भन्ने हल्ला पनि छ पब्लिकमा हल्ला त जे गरे पनि हुन्छ कि अब अलिकति तपाईँको दुर्गा प्रसादलाई पक्रियो भने अलिकति रवि लामिछानेको हाई हाईमा अलिकति काहीँ विरोध हुन्छ क्या
विरोध हुन्छ, विरोध भइसकेपछि अब नारा लाउनु थाल्ला भोलि होइन, रवि लामिछाने मुर्दाबाद मुर्दाबाद भनेर भन्ला, आन्दोलन चर्केला होइन, त्यसले घात गर्छ पनि नसमात्नु ठिक है उसलाई होइन अपराध. अब मलाई चाहिँ कानुन त्यो उसलाई पक्र अपराधीलाई पक्रेपछि तपाईँको चाहिँ विरोध हुन्छ भनेर अपराधलाई छोड्नै थाल्यो भने त यो संसार यो देश कहाँ पुग्छ त. ठ्याक्क सरर हेर्दा त अपराध जस्तो त देखिन्न नि होइन पर्साईको सर. त्यो बोलीचाली होइन असभ्य भयो, त्यस्तो असभ्य धेरैले बोलेका छन् होइन, पहिला पहिला पछि सुधार्न सकिन्छ. हुन त उनी मन्त्री नबनेका कारण होला, मन्त्री बनिसकेपछि सुधार. त्यस्तो मेरो नजरमा अपराध गरेका छैन होला, मलाई हानि पुर्याएका छैन होला, तपाईँलाई हानि पुर्याएका छैन होला, समाजका धेरै व्यक्तिलाई हानि पुर्याएका छैन होला, फाइदा नै गरेका होलान्, जनताको आवाजै उठाएका होलान्, तर जति पनि 8-10 बिस पच्चिसजना जति मान्छेको उहाँले सार्वजनिक गर्नुभयो त्यो एउटा मानहानिको कुरा हुनसक्छ अथवा समाज भड्काएको पनि हुनसक्छ, मुद्दा हुनसक्छ. अब त्यो मुद्दा कसरी जान्छ भन्ने कुरा मात्रै हो होइन, के चार्ज लाग्छ होइन. अब त्यो अपराध भन्ने कुरा सबैलाई असर गर्ने गरी नहोला, अब कति समाजलाई नै असर गर्ने होला, राज्यलाई नै असर गर्ने होला, राज्य द्रोहका कुराहरू होलान्, समाजको शान्ति सुरक्षा भङ्ग गर्ने कुराहरू होला, अथवा कति व्यक्तिगत रूपमा चाहिँ व्यक्तिलाई चोट पुर्याउने कुराहरू होला होइन. अब उहाँले अब मलाई त केही गरेका छैन, तपाईँलाई पनि केही गरे होला, जसलाई चाहिँ अन्याय भयो त्यो अन्यायमा परेका व्यक्तिले उजुरी हाल्यो भने त छानबिनको लागि त पक्राउ पर्लान्, छानबिन होला, अदालतमा जाला होइन. जसको ब्याज अब ब्याज त बुझाएको छन् भने पैसा लिन पनि छ भने बैङ्कले नै केस गर्ला होइन, केस गर्ला, समस्याहरू कुराहरू ब्याङ्कले ताकेता गर्ला होइन. त्यही भएर अब उहाँले के अपराध गर्नु भएको छ भन्ने त मलाई थाहा छैन होइन, मलाई त चोट पुर्याएको छैन होइन. त्यो अब जाँदै जाला, समाजमा व्यक्तिले अपराध अथवा चाहिँ गलत काम पनि गर्न सक्छ, हुन सक्छन्. रवि लामिछाने सर, रवि लामिछाने गृहमन्त्री एकचोटि 32 दिनमै युवराज सफलले 32 दिनमै चैट पार्दे. युवराज सफलले होइन, अदालतले भन्नु न सर, तपाईँ के हाम्रो समाजको बुझाइ नै यस्तो छ के. मैले पहिलाचोटि पनि गृहमन्त्रीको पद खुस्काइ दिएँ रविको, उसलाई नेपाली नागरिक बनाएँ मैले. अब दोस्रो पनि गृहमन्त्रीको पद खुस्काएर म इतिहास रच्छु भन्दै हिँडिरहेको छ नि त, के भन्नु. यस्तो युवराज चाहिँ कस्तो व्यक्तित्व लाग्छ? यस्तो यस्तो हुन्छ, अब यो गर्ने फैसला गर्ने काम सबै कुरा त्यो त अदालतले हो. अब उहाँलाई चाहिँ के भनिन्छ भन्दाखेरि दुईजनामा चाहिँ उहाँले त मुद्दा लिएर जानुभएको, मुद्दा लिएर जाने मान्छेलाई झगडिया भन्छ के, ए झगडिया भन्ने भाषामा. उहाँ चाहिँ झगडिया हो हजुर हजुर होइन, उहाँले मुद्दा लिएर जानुभयो होइन, मुद्दा लिइसकेपछि अदालतमा बहस भयो होला, छानबिन भयो होला, त्यसमा चाहिँ अदालतले फैसला गरे हो. तर दुर्गा के अरे हाम्रो सफल चाहिँ लाई चाहिँ झगडिया भन्न मिल्छ के, उहाँले चाहिँ घुस्काएको होइन, उहाँ चाहिँ प्रतिवादी वादी भन्न मिल्यो होइन, तर उहाँले नै चाहिँ तपाईँको फैसला गरेको, उहाँले नै त्यो आदेश दिएको भन्ने होइन नि. त्यसो भए उनले खुस्काएको भन्न मिलेन, अदालतले भन्छ नि, नाम चाहिँ जोड्यो, नाम जोडियो, झगडिया भएर होइन, वादी भएर होइन, विवाद लिएर उहाँ जानुभयो. उनको दिमाग चाहिँ कस्तो होला कि, दिमाग मन्त्री बन्यो कि रविलाई घुस्काइहाल्छु भन्छन् होइन, उहाँको सभा त हल्लै चलिसक्यो, युवराजले अब फेरि घुस्काउँछ कि भनेर टेन्सनमा छन् धेरै रविका समर्थकहरू. होइन यस्तो सफल जस्तो मान्छे पनि चाहिन्छ समाजमा होइन, जुन कसैले गल्ती गरेका छ भने त्यो गल्तीलाई चाहिँ नपाओस्, उसले अदालत ठुलै मान्छे भए पनि हो अदालतसम्म मुद्दा लिएर जाओस्, त्यो एउटा जनताको अधिकारको कुरा पनि हो, कर्तव्यको कुरा पनि हो होइन, एउटा नागरिकको कर्तव्यको कुरा हो. उहाँले त्यो पालना गर्नुभयो, राम्रै गर्नुभयो होइन. अब त्यस्तो छ भने पाइन्छ, तर अनावश्यक दुःख दिने हिसाबले अथवा गल्ती गरेको छैन तर पनि आरोप लगाउने एउटा चाहिँ प्रोपकान्डा, गल्ती नभएको नभएको भए त कानुनले घोक्रे ठ्याक लाउँदैन, रविलाई 32 दिन निकाल्दैन थियो, निकाल्दैन थियो, गल्ती नै रहेछ भन्ने कुरा देखियो, सबले थाहा पाए, राम्रै हो. उहाँले जुन कर्तव्य निर्वाह गर्नु, दोहोऱ्याएर चाहिँ के होला त, दोहोऱ्याएर निकाल्न सक्ने छ होला, प्रमाण त छ भन्छ, प्रमाण के हो भनेर पत्रकार सम्मेलनमा सोद्धा, पत्रकारहरूले सोद्धा अदालतमा छ सर्वोच्चमा, गृहमन्त्री नबन, यो सहकारीको मन्त्री नबन, अरूमा बन, अरूमा चान्स दिन्छु, यो दुइटामा म रवि यो मन्त्री बनेको म हेर्नै सक्दिनँ, त्यो हुँदै हुँदैन, म फेरि खुस्काउँछु भन्छन्. उहाँले भनेको कस्तो अटेरी हो, एक हिसाबले सही पनि हो. विदेशतिर हुन्थ्यो भने आफू आफ्नै मुद्दा हुँदाहुँदै होइन, विचाराधीन मुद्दा छ, छानबिन भइरहेको छ, त्यस्तो अवस्थामा त्यो छानबिनलाई प्रभाव पिप बनाउने गरी होइन, त्यसरी जानु हुँदैन थियो
होइन एकचोटि विदेशमा भने त नैतिकताको आधारमा, विदेशमा भने त सानो चाहिँ तपाईँको दुर्घटना हुँदाखेरि पनि नैतिकताको आधारमा राजीनामा दिन्छ होइन। इन्डियामा हेर्नुहोस् रेल चाहिँ दुर्घटना भयो भने त्यो त्यहाँको चाहिँ तालुकदार मन्त्रीले चाहिँ राजीनामा दिन्छ। अब यहाँ त आफूलाई नै के चार्ज लागिरहेको छ, आफूलाई नै चाहिँ सम्पत्ति शुद्धिकरणले चाहिँ मुद्दा छानबिन गरिरहेको छ, पासपोर्टको चाहिँ तपाईँको राजधानीको चाहिँ पेन्डिङ छ होइन, अन्य धेरै कुराहरू छन् सरकारी कार्यमा जोडी नाम जोडिएको छ। त्यस्तो अवस्थामा होइन विदेशमा हो भने अरू देशमा हुने चाहिँ सम्भवै थिएन, तर नेपाल अघि मैले सुरुमै भने नि नेपाल शालिग्राम मर्यामानी जोड्यो हो, त्यही भएर अघि नै मैले भने नेपाल हो, यहाँ गोरु पनि ब्याउँछ जे पनि सम्भव छ भने त्यही भएर अब नैतिकताको आधार नैतिकताले चाहिँ दिँदैन थियो उहाँलाई होइन, उहाँले त्यो चाहना पनि गर्नु हुँदैन थियो। अब यहाँ गठबन्धन होइन कतिले गल्ती त केही छैन, रविको गल्ती नभएको मान्छे गिरे नभएको मान्छेलाई त गिरे मन्त्री बनाए नि भनेर पनि हल्ला छ होइन होइन, गल्ती छ छैन भन्ने कुरा त भ्रममा परे, यस्तो गल्ती छ छैन भन्ने कुरा त अदालतले क्लिन चिट दिनुपर्छ के, त्यो क्लिन चिट नपाइ नगर्न पाएको छैन नि त, न त राजधानीमा पाउनु भएको छ, न अहिले सहकारीको अध्ययन भइरहेको छ, सम्पत्ति शुद्धिकरणको अध्ययन भइरहेको छ, क्लिन चिट त पाएको छैन नि त। क्लिन चिट नपाइकन त उहाँ त अपराध गरेको पनि हुनसक्छ, दोषी पनि हुनसक्छ, नहुन पनि सक्छ, हामीले निर्दोष पनि भन्न सक्छौँ, दोषी पनि भन्न सक्दैनौँ। त्यसो भए तपाईँको विचार सर होइन, एकचोटि कानुनबाट हो अदालतले गृहमन्त्री पद चेट पार्यो अब दोहोऱ्याएर अहिले जान हुने थियो कि या नहुने थियो उनी गृहमन्त्री? त्यही त अघि नै मैले भने नि, विदेशतिर हो भने नैतिकताको आधारमा हुँदैन थियो, त्यसो भए नहुने हो, किनभने उहाँको मुद्दा विचारधीन नै छ होइन, छानबिनको पनि क्रममा चलिरहेको छ, त्यो छानबिनलाई प्रभावित हुन्छ हुन सक्ने सम्भावना पनि छ। अब यो सहकारी पीडितमा त धेरै होइन लाखौँ नेपाली जनताहरू पीडित छन्, अब त्यही सहकारी सँग चाहिँ उहाँको नाम जोडिएको छ, होइन गृहमन्त्री बन्न नहुने थियो भनेर धेरैले भनिराखेको बेला तपाईँले पनि त्यस्तै कुरो गर्नुभयो राख्नुभयो, रविमाथि कतिको भरोसा आश तपाईँले बोक्नु भएको छ देख्नु भएको छ, कतिको राम्रो काम गर्लान् भन्ने? उहाँले आफ्ना गल्ती आफ्ना समस्या आफ्ना कमी कमजोरीलाई ढाकछोप गर्नको लागि पनि समाजमा राम्रो भइराख्नको लागि पनि उदाहरणीय कामहरू गर्नु एकदमै जरुरी छ होइन, जुन राम्रो काम गरेर आफ्नो नराम्रो कामहरूलाई जनताले माफ गरून् भुलुन् त्यसको लागि पनि उहाँले सशक्त रूपमा काम गर्न जरुरी छ, र उहाँले गर्छु भनेर नै हिम्मत आँटका साथ अगाडि बढ्नु भएको छ। अब यो सुनकाण्डसँग जोडिएका तपाईँको दिपेश पुन अनि के अर्को के पुन दाजुभाइलाई पनि छानबिन गर्ने भनेर हिजो आदेश दिनुभयो निर्देशन दिनुभयो प्रहरी प्रशासनलाई होइन, त्यो पनि राम्रो हो। अब हिजो चाहिँ तपाईँको मिटर ब्याज पीडितहरूसँग छलफल गर्नुभयो, उहाँका समस्याहरू हल गर्न प्रयास गरिराख्नु भएको छ, आशा गरौँ होइन उहाँले राम्रै काम गर्नुहुनेछ, आश छ, आश गर्नु पऱ्यो नि, गर्नु पऱ्यो आशै नगरे त के भएर होइन, गर्नुहुन्छ होला। यो बाहेक अरू के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई रविले अझ गृहमन्त्री भएकै बेला? अब नखुस्कुन्जेलसम्म चमत्कार गर्दै हुन्थ्यो भन्ने लाग्छ, चमत्कार हिरो हो नि त, उहाँ हिरो हो, खतरा हो, देवता मानेका छन् जनताले, जनताले त धेरैले मानेपछि त उहाँले चमत्कार गर्नु पर्यो, चमत्कार गर्न पर्यो, नेपाललाई स्वर्ग बनाउनु पर्यो, नगरे खैरात छैन होइन, रविलाई नि छोड्दैन एकदमै आज भगवान् भन्नेले नि भोलि दानव भन्न थाल्छ, स्वर्गबाट चाहिँ अप्सराहरू झार्नु पर्यो धरतीमा, त्यो चाहिँ बुझेन अर्थ होइन, भगवान् भएपछि त सबै कुरा राम्रो हुनु पर्यो भनेको, दिन दुखी गरिब पीडित असहायहरूलाई सहयोग गर्नु पर्यो उहाँले होइन, नेपाललाई राम्रो बनाउनु पर्यो, विदेश जान अब यताउति अब गृहमन्त्री भइसकेपछि आफ्नो गृहमा युद्ध नहुने, झै झगडा हत्या हिंसा नहुने बनाउनु सक्नु पर्यो, त्यही त हो नि ठुलो कुरो है, उहाँले नयाँ पासपोर्ट पनि बनाउनु पर्यो, बनाइसक्नु भयो होला हजुर, कि बनाउनु भएको छैन, नागरिकता बनाउनु भयो, त्यो चाहिँ हामीले बुझ्नै पर्ने छ, बनाइसक्नु भयो होला, नयाँ पासपोर्ट बनाउनु पर्यो, धेरै कुरा गर्नु उहाँले पनि बाँकी छ हजुर हजुर।